डकुमेन्ट भन्ने गरेँ मैले अस्ति गरिसकेको छौँ सो केही यसमा प्रब्लम नहोला म मेक टाइटल गर्छु मेक टाइटल किन युज गरेको मेक टाइटल युज गरेन भने चाहिँ यसले चाहिँ के गर्दैन टाइटल जेनेरेट गर्दैन ल हेर्नुस् है त अब यहाँनिर म एउटा नयाँ कुरा सिकाउँछु है यतिसम्म त हामीले अस्ति पनि गरेको हौ आज अस्तिको क्लास छुट्नेले केही पनि टेन्सन गर्नु परेन हामीले यति गरेको हो है यति कुरा लेख्नुस् तपाईले र रन गराउनुस् यो टाइटल लेख्नुस् यो प्रिएम्बल पार्टमा त्यो भनेको चाहिँ डकुमेन्ट क्लास र बिगिन डकुमेन्टको बीचको पार्टलाई प्रिएम्बल पार्ट भन्छ त्यसमा एड गर्नुस् र मेक टाइटल भन्ने चाहिँ यो कमान्डले चाहिँ टाइटल बनाउँछ मेक टाइटल सहिलो छ नि हैन टाइटल क्रिएट गर भनेको अब हेर्नुस् है त आर्टिकल क्लास युज गरेको छौं डकुमेन्ट क्लास सो हाम्रो के छ त टाइटल पेज सपोज मैले यो लेटेक डकुमेन्ट भन्नेलाई टाइटल पेज भनेर एज्युम गरे भने यसमा के छ त एउटै पेजमा आइदियो नि है सो त्यसको लागि चाहिँ तपाईले के गर्नुस् भने अघि मैले एउटा कमान्ड भनेको थिएँ यो एकदमै युज हुने कमान्ड हो है त होल त डकुमेन्ट बनाउँदाखेरि एकदमै मस्ट युज हुने कमान्ड भनेको के त वन लाइन कमान्ड पेज ब्रेक ब्याकस्ल्यास पेज ब्रेक गर्नुस् त हेर्नुस् पेज ब्रेक भयो नि अघि के थियो यो फर्स्ट पेजमै थियो यो कन्टेन्ट चाहिँ अहिले चाहिँ के भयो त नेक्स्ट पेजमा गएको छ सो पेज ब्रेकले के गर्छ यसलाई ब्रेक गरिदिन्छ र न्यू पेजमा जान्छ सिम्पल छ है अब यति गरिसकेपछि अर्को नयाँ कुरा के बताउँछु भने म सेक्सन भनेर डिफाइन गरौँ है त अघि मैले त्यहाँ एउटा सेक्सन भन्ने कुरा लिएर आएको थिएँ नि सेक्सन भन्ने चाहिँ कसरी भने सपोज तपाईलाई अब डकुमेन्टमा चाहिँ के हुन्छ त हाम्रो टपिकहरु हुन्छ टपिक सब टपिक सिधै वन लेख्यौं त्यसपछि इन्ट्रोडक्सन लेख्यौं टु लेख्यौं इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्डमा इन्ट्रोडक्सन ब्याकग्राउन्ड लेख्यौं त्यसपछि लिटरेचर रिभ्यु 2 गर्यौं हैन त्यसरी सो यसमा चाहिँ सेक्सन अफ कन्टेन्ट अर हेडिङ क्रिएट गर्ने चाहिँ हाम्रो के छ भनेर म बताउँछु पहिला के छ त फर्स्टमा मेरोमा त मेक टाइटल कामै गरेन सर हेर्नुस् है त हजुर मेक टाइटलले मेरोमा कामै गरेन के भएछ हेलो मेक टाइटल डाउनलोड भएछ सर मेक टाइटलले कामै गरेन ए ठीक छ त्यसो हो भने अहिले यसलाई युज नगर्नुस् यसलाई युज नगर्दा पनि केही फरक पर्दैन यदि कसको नभएको हो त्यसलाई कमेन्ट गरिदिनुस् त्यसमा अहिले अड्किनु पर्दैन है त त्यो त्यस्तो धेरै युज हुने कुरा पनि होइन मेक टाइटल भन्ने कुरा तपाईलाई म टाइटल पेज कसरी बनाउने भन्ने कुरा पछाडी आउँछ सो त्यसमा अड्किनु पर्दैन तपाईले जसको मेक टाइटल रन भएन नि उहाँले के गर्दिनुस् यो टाइटल भन्ने कुरालाई कमेन्ट गर्दिनुस् पर्सेन्टेज सिम्बलले कमेन्ट हुन्छ हैन अर्को भनेको चाहिँ बिगिन डकुमेन्ट पछाडीको मेक टाइटल भन्ने छ नि त्यसलाई पनि कमेन्ट गरिदिनुस् है यति गरिदिनु भयो भने त्यो मेक टाइटल भन्ने अहिले आवश्यक परेन जस्ट मैले एक्जाम्पल मात्रै दिएको हो यो यदि कसैको त्यो इन्स्टल भएको छैन भने चाहिँ तपाईको इन्स्टलेसनमा मिसिङ हुन सक्छ है फेरि रिइन्स्टल गर्नुस् ल सेक्सनको कुरा गर्दै थिए है त मैले सेक्सन चाहिँ किन त हेडिङ क्रिएट गर्नको लागि फर एक्जाम्पल हजुर सर रेकर्ड पनि गर्दिनु न फेरि यो पछि यादै हुँदैन के हुन्छ एकैचोटी त्यही भएर यो रेकर्ड चाहिँ भएको छैन तपाईहरु कसैले गर्न मिल्छ भने गर्नुस् न अनि तपाईहरुले नै त्यहीबाट प्रोवाइड गर्न सजिलो हुन्छ को होस्ट हुनुहुन्छ नि अरु पनि हैन सुमन राउत सुमन जी त्यो रेकर्ड गर्न मिल्छ त्यहाँबाट होस्टले मात्र गर्न मिल्छ होस्टले मात्र मेरोमा यहाँ के आइरहेको छ भने यो क्लाउडमा सेभ हुने रहेछ हैन मेरोमा चाहिँ त्यो भइरहेको छैन कनेक्ट भइरहेको छैन क्लाउड सर्भरमा हुन्छ सर म स्क्रिन रेकर्डिङबाट गर्दिराखे हुन्छ स्क्रिन रेकर्डिङ सफ्टवेयर हुन्छ नि त्यहाँबाट गराउनुस् अनि साथीहरुलाई गर्नुस् है त के कसले भन्दै हुनुहुन्थ्यो साथीले प्रोवाइड गर्नुहुन्छ है हुन्छ हस् सर ओके ल म अगाडि बढे है त हेडिङको लागि चाहिँ के हो त सो ब्याकस्ल्याश अब भयो हुन्छ नहुने कुरै छैन बिस्तारै गर्नुस् केही पनि फरक पर्दैन है सो अब सेक्सनमा है त यो सेक्सन टाइप गरे सेक्सन चाहिँ केको लागि हेडिङको लागि मैले इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड भनेर चाहिँ मैले
तपाईहरुको रिपोर्टलाई फोकस गरेर नै यो कन्टेन्टहरु पनि त्यसरी नै युज गर्छ है त, टाइटलहरु पनि हेर्नुस् है त। इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड भन्ने चाहिँ तपाईको फर्स्ट च्याप्टर युज गर्न पनि मिल्छ। म अहिले च्याप्टर कसरी क्रिएट गर्ने भनेर पनि बताउँछु, बट अहिले चाहिँ हामीले के बुझौं, हेडिङ कसरी क्रिएट गर्ने। सो हेडिङ क्रिएट भनेको के हो त, कन्टेन्टको सेक्सन भनेर डिफाइन गरिएको छ। ब्याकस्ल्यास सेक्सन इज द नेम अफ कमान्ड एन्ड कर्ली ब्रेसेस भित्र चाहिँ हेडिङको नाम लेख्ने, द्याट इज इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड। ल यो कुरा क्लियर हुन्छ। स्पाइस रन गराउँदै जानुस् है त, सो डिबग गर्न सजिलो हुन्छ यो आयो भने। अब म यही टेक्स्टलाई अलिकति धेरै पेस्ट यही कपी एन्ड पेस्ट गर्छु। द इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड भन्ने भयो है, यो चाहिँ हेडिङको कुरा भयो, सिम्पल छ, गाह्रो छैन। सो अब म के गर्छु, मलाई सब हेडिङ चाहियो अर सब टपिक चाहियो भने सिम्पल छ, हेर्नुस् है त, सब सेक्सन। क्लियर? इन्ट्रोडक्सन भन्ने चाहिँ मैले सब टपिक बनाएँ। 1.1 भनेर आयो नि, हेर्नुस् है त, आफै बोल्ड भएर आउँछ। यसमा स्ट्यान्डर्ड छ सबै, हामीले केही पनि एडिट गरिरहनु पर्दैन, कन्ट्रोलको लागि सो सजिलो छ लेटेकमा। अब यो सेक्सनमा पनि मैले सर्ट एन्ड टेक्स्टलाई चाहिँ कपी पेस्ट गरी अलिकति क्लियर देखियोस् डकुमेन्ट। अनि मलाई अर्को के चाहियो, 1.1 मा के आयो, इन्ट्रोडक्सन भन्ने भयो हैन। सो 1.2 मा मलाई के चाहियो, सपोज ब्याकग्राउन्ड भन्ने अर्को सब टपिक भयो भने अब यसरी नै युज गर्दै जाने हो। सब टपिक, सब सेक्सन आफै आउँछ। रन गराउनुस्। ल ठीक छ, इरर आयो है त। यो इररलाई पनि डिबग गर्न सिकौँ न है त, कस्तो कस्तो इरर आउँदो रहेछ, सो पछि सजिलो हुन्छ। हेर्नुस् है त, कर्ली ब्रेसेस छुट्यो मेरो, त्यो भएर इरर आयो। अब तपाईको कोडिङ लेख्दा धेरै, रिपोर्ट बनाउँदाखेरि धेरै कोड लेख्दाखेरि चाहिँ यस्तो माइनर कुराहरू आउँछ। तल चाहिँ तपाईले यो इरर चाहिँ तल आउँछ, यो तल जुन हाम्रो सोर्स कोड लेखिरहेको छौं नि, त्यो भन्दा तल चाहिँ तपाईहरुको पनि आएको छ होला। जस्तो मैले यहाँनिर आफैले इरर क्रिएट गर्नुस् न एकपटक एनालाइसिस गर्नको लागि। सब सेक्सनको मेरो एउटा कर्ली ब्रेसेस क्लोज चाहिँ मेरो छुटेको थियो, सो मेरो रन भएन, त्यस कारणले गर्दा इरर आएको छ। सो चाहिँ अब त्यो चाहिँ डिबग गर्नु पर्यो, इरर कहाँ छ। सो लाइन बाइ लाइन चाहिँ रन गराउँदै जानुस्, डिबग गर्न सजिलो हुन्छ हामीलाई। मैले चाहिँ क्लोज गरिदिएँ। अब रन गराएँ भने म सर्टेन टेक्स्ट यसमा पनि पेस्ट गर्छु। हेर्नुस् क्लियर छ नि। अब यसरी नै सब सेक्सन अर्को गर्नुभयो भने अर्को 1.3 आउँछ। यो भित्र पनि सब सेक्सन भनेको 1.1.1 गर्नु पर्यो भने के गर्ने त, हाम्रो 3 लेभलसम्म हुन्छ। सपोज मलाई यो इन्ट्रोडक्सन भित्र फेरि सब सेक्सन जानु पर्यो भने म के गर्छु, यसमा ब्याकस्ल्यास सब सेक्सन गर्छु है त। अब यसमा के लेख्नुहुन्छ, सपोज introduction of power system, सपोज मैले एउटा इन्ट्रोडक्सनको नाम लेखेँ है त। 1.1.1 1.1.2 कसरी आउँछ, सब सेक्सन। यति कुरा तपाईहरुले बुझ्नु भयो कि भएन? यति कुरा सबैको भएको हो, मलाई फिडब्याक दिनुस् त। तपाईले पनि रन गराउनुस् है। तपाईले रन गराउनु भयो, यति बिस्तारै गर्नु। ब्याक गर्नुस्। ओके ल, म एकपल्ट टेक्स्ट युज नगरिकन पनि लेखिदिन्छु है त। यहाँनिर तपाईले यो कोड लेख्नुस्, टेक्स्ट त पछि हाल्नुस्, केही पनि फरक पर्दैन। सेक्सन लेख्ने, इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड। टेक्स्ट युज गर्दिन, सो तपाईहरुलाई यहाँनिर सजिलो हुन्छ हेर्न। अर्को मैले के गरेँ, सब सेक्सन भन्ने गरेँ। सब सेक्सनमा मैले के राखेँ, इन्ट्रोडक्सन मात्रै राखेँ। फेरि सब सेक्सनमा के राख्छु, अनि कपी पेस्ट गरिदिन्छु म, ब्याकग्राउन्ड भन्ने राखेँ मैले यहाँ।
ब्याकग्राउन्ड है त फेरि मलाई यो भित्र पनि के गर्छु त सब सेक्सन प्रोडक्सन अफ ओके रन गर्नुस् त भिजुअलाइज गर्न इजी हुन्छ हेर्नुस् है त इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड सो फर्स्ट लेभलको लागि के भयो त सेक्सन भन्ने 1 भयो 1.1 को लागि सब सेक्सन एउटा सब आयो सो 1.1.12 लेभलको लागि सब सेक्सन आयो यति हो तपाईको होल डकुमेन्टमा तपाईले यो युज गर्नुपर्ने हुन्छ यति बुझ्नु है त अब यसलाई कमेन्ट गर्नको लागि के गर्ने पर्सेन्टेज सिम्बल सो मल्टिपल लाइन कमेन्ट एकैपल्ट गर्नु पर्यो भने सिलेक्ट गर्नुस् कन्ट्रोल टी है त मल्टिपल लाइन कमेन्टको लागि ल यति है त सो म अब फर्स्ट टपिक चाहिँ के भयो त हाम्रो फर्स्ट हेडिङ के भयो इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड भयो सो म सेकेन्डमा जान्छु है त सेकेन्ड टपिकको लागि के गर्ने म फेरि सेक्सन नै गर्छु सेक्सन के भयो सुरुमा इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड फर्स्ट टपिक त्यसपछि इन्ट्रोडक्सन भनेको अर्को के भयो सब टपिक भयो इन्ट्रोडक्सन अफ पावर सिस्टम भनेको सब टपिक भयो ठीक छ सब सेक्सन भयो अब फेरि मलाई के गर्यो 1 मा इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड भयो 2 मा सपोज तपाईको अब प्रोजेक्टको रिपोर्ट लाइन एनालाइसिस गर्नुस् है त फर्स्टमा के हुन्छ तपाईको इन्ट्रोडक्सन भन्ने भयो त्यसपछि सेकेन्डमा के हुन्छ तपाईको मेथोडोलोजी भन्ने लिटरेचर रिभ्यू ल तपाईले प्रपोजल बुझाउँदै हुनुहुन्छ भने यसको स्ट्रक्चर पनि यस्तो हुन्छ है त सो मैले त्यही नै गरिदिएँ भने सजिलो हुन्छ हेर्नुस् है त अब 1 इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड कम्प्लिट त्यो चाहिँ यहाँनिर कम्प्लिट भयो सो 2 सेकेन्डमा के जानु पर्यो मेरो लिटरेचरमा जानु पर्यो अर्को कुरा चाहिँ फर्स्ट इन्ट्रोडक्सनको टपिक भ्याइसके पछाडि मलाई लिटरेचर भन्ने चाहिँ मेरो सेकेन्ड टपिक भयो हैन त्यो चाहिँ मेरो केमा आयो त सेम पेजमा आयो नि सो मलाई चाहिँ के गराउनु पर्यो नेक्स्ट पेजमा गराउनु पर्यो भने मैले के गराउँछु ब्याकस्ल्यास पेज ब्रेक गराउँछु सिमिलरली के गराउन सक्नुहुन्छ तपाईले अब पेज ब्रेकको स्ट्रक्चर कसरी जेनेरेट गर्ने र कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हामी हेर्दै छौं सो जस्ट फर एक्जाम्पल टाइटल पेज भयो इन्ट्रोडक्सन भन्ने फर्स्ट टपिक भयो सेकेन्ड टपिक लिटरेचर रिभ्यू अर थर्ड च्याप्टर भनेर पनि निकाल्न मिल्छ म सिकाउँछु तपाईलाई अर्को फोमा रेफरेन्सेस एपेन्डिक्स यो पेज नम्बरिङ पनि आफै आएको छ यति कुरा बुझ्नु भयो यति कुरासम्म कम्प्लिट छ कि छैन सबैजनाको छैन भने केही बुझ्नु भएको छैन भने प्लिज सोध्न सक्नुहुन्छ म फेरि बताइदिन्छु सर हाम्रो सेक्सनको चाहिँ 3टा लेयर मात्र हुन्छ त्यो भन्दा बढी चाहिएको खण्डमा कसरी मिलाउन सकिन्छ हो यो लेटेकमा चाहिँ के छ भने नि यसको स्ट्यान्डर्ड चाहिँ हाम्रो सब टपिकसम्म चाहिँ 3 लेयर सम्म गयो हैन त्यसपछि पनि गर्नु पर्यो भने चाहिँ तपाईले सेक्सनबाट जानु पर्यो र अर्को पोइन्टमा लेख्नको लागि चाहिँ हाम्रो पछाडी टेक्स्ट फर्म्याटिङ भन्ने टपिकमा आउँछ तपाईको त्यसमा फेरि एबीसीडी गरेर पनि लेख्न मिल्छ हैन रोमनमा आई डबल आई ट्रिपल आई गरेर पनि लेख्न मिल्छ त्यो पछाडी टेक्स्ट फर्म्याटिङको पोर्सनमा तपाईको आइटमाइज भनेर गर्नुपर्ने हुन्छ त्यो आउँछ है त बुझ्नु भयो सर ओके ल अरु कसैको यतिसम्म रन भएको छ भने ठीक छ हैन यदि कसैको छैन भने नो लेख्नुस् होइन भने म अब अर्को कुरा बताउँछु ल के छ भने सोध्दै गर्नुस् तपाईले पनि के गर्नुस् भने एउटा दुईटा पेजमा चाहिँ फुल कन्टेन्ट हाल्नुस् है त कपी पेस्ट गर्नुस् केही कुरा म तपाईलाई पेजको मार्जिनहरु कसरी सेट गर्ने भन्न देखाउँछु सो म लिटरेचर रिभ्यू पछाडी मैले सर्ट एन्ड टेक्स्टहरु चाहिँ के गरे कपी एन्ड पेस्ट गरेर रन गराएँ रन गराउँदाखेरि अब पेपर मार्जिनको कुरा गरौँ है त हामी सपोज मेरो यो तपाईहरुले जुम गरेर पनि देखाइदिन्छु म हेर्नुस् है त मेरो यो फुल A4 साइजको पेपर हो बाइ डिफल्ट और हामीले यहाँ डिफाइन पनि गरेको छौं माथि कोडिङमा डकुमेन्ट क्लासमा डकुमेन्टमा पोइन्ट फन्ट साइज चाहिँ डिफाइन गर्यौं तर पेपर साइज डिफाइन गरेको छैनौं त्यो अहिले हामी गर्छौं तर बाइ डिफल्ट यो A4 साइज नै हो
अब हेर्नुस् है त यो सेक्सनको कुरामा कसैको नि प्रब्लम छैन जस्तो छ। मैले अर्को कुरा बताएँ हेर्नुस् है त मेरो कर्सर जहाँ छ यो पेज नम्बर 3 भन्ने छ। यहाँनिर मार्जिन हेर्नुस् त मार्जिन के छ 4 साइडमा नै के छ फरक फरक मार्जिन छ भनेपछि हाम्रो स्ट्यान्डर्ड मार्जिन यो हो त होइन नि। तपाईले रिपोर्ट बनाउँदा मार्जिन कति राख्नु भएको छ भन्नुस् त म त्यति नै राखेर गराइदिन्छु तपाईहरुलाई। अनि तपाईहरुलाई नि सजिलो हुन्छ त्यो एउटा पछि गर्दाखेरि। लेफ्टमा 1.5 टपमा 1 इन्च अनि राइटमा 1 इन्च र बटममा 1 इन्च भनेर म अहिले त्यो युज गर्छु है त। हामीले रिपोर्ट गर्दा चाहिँ त्यो युज गर्छौं। सो त्यो यहाँ छैन नि यो रिपोर्टमा बाइ डिफल्ट छ त छैन। हेर्नुस् त तल यसको 3 भन्दा तल कति धेरै छ अनि टपमा पनि धेरै नै छ। यो लेफ्ट र राइटमा पनि फरक फरक छ। अब यसलाई चाहिँ मैले के गर्नु पर्यो त यसको मार्जिन चाहिँ सेट गर्नु पर्यो। त्यो मार्जिन सेट गर्नको लागि बाइ डिफल्ट हामीलाई रिक्वायरमेन्ट अनुसार नभए पछाडी हामीले के युज गर्छौं त अघि मैले भनेको प्याकेज युज गर्छौं है त। ओके ल अब हामी फेरि अर्को नयाँ कुरा प्याकेज युज गर्दै छौं। सो प्याकेज कसरी युज गर्ने र कहाँ युज गर्ने दुईटा कुरा है। सो प्याकेज युज गर्ने भनेको चाहिँ हाम्रो यो प्रिएम्बल पार्टमा हो। प्रिएम्बल पार्टमा चाहिँ कस्तो कुरा चाहिँ युज गरिन्छ भने त्यसले चाहिँ होल डकुमेन्टलाई नै फरक पार्छ भनेको होल डकुमेन्टमा नै इन्क्लुड हुन्छ त्यो कुरा चाहिँ। जस्तो फर एक्जाम्पल पेज मार्जिन भनेको त सबै पेजको एउटै मार्जिन हुन पर्यो नि त हैन। त्यो डिफरेन्ट गराउन पनि मिल्छ हैन। तर हाम्रो के हुन्छ र हाम्रो त स्टार्टिङ देखि लास्टसम्म नै के हुन्छ तपाईको मार्जिन त सेम हुन्छ। सो त्यसको लागि चाहिँ के गर्छौं हामीले प्रिएम्बल पार्टमा लेखेको जति पनि कमान्ड छ त्यसले चाहिँ होल डकुमेन्टलाई नै के गर्छ फरक पार्छ है। होल डकुमेन्ट नै डिफरेन्ट हुन्छ एडिट हुन्छ। सो हामीले अब प्याकेज युज गर्दै छौं। प्याकेज युज गर्नको लागि मैले अघि तपाईहरुलाई सिन्ट्याक्स बताइसकेको थिएँ आफै आउँछ हेर्नुस् त। युज प्याकेज भनेर टाइप गर्नुस् /use package इज कमान्ड। अब मैले अघि भनेको थिएँ बिग ब्र्याकेट भित्र के हुन्छ हाम्रो प्यारामिटर आर्गुमेन्ट्स के भनेको थिएँ ठीक छ। र मैले सिन्ट्याक्समा पनि लेखेको थिएँ हाम्रो यो पेपर फर्स्टमा पेपर साइजको कुरा गरौँ है त। सो पेपर साइज के गर्छ यसले ए सिरिज र बी सिरिज छ। हामी ए सिरिज गर्छौं त्यो पनि हामी केमा हेर्छौं A4 मा हेर्छौं। A4 पेपर भन्ने चाहिँ हाम्रो पेपरको साइज भयो। बाइ डिफल्ट पनि A4 नै हुन्छ है। र अर्को मैले के भनेको थिएँ यो जियोमेट्री भन्ने चाहिँ के हो त युज प्याकेज मैले अघि बताइसकेँ। जियोमेट्री प्याकेज युज गर्छौं र त्यसको लागि चाहिँ A4 पेपर अघिको पेजलाई नै हेरौँ है त। सो हामीलाई यो चेन्ज कसरी भयो कम्पेयर गर्न चाहिँ सजिलो हुन्छ। यो पेज नम्बर 3 छ अहिलेसम्म केही चेन्ज छैन किनभने A4 पेपर बाइ डिफल्ट हो र मैले अहिले प्याकेज पनि के युज गरेको छु A4 नै युज गरेको छु। सो नो चेन्ज। म के गर्छु मार्जिन सेट गर्छु। यो एउटा सिन्ट्याक्स भयो है त। यदि मार्जिन सेट गर्नुपर्ने छैन हैन र पेपर साइज मात्रै चाहिँ भ्यारी गरौँ है त। सपोज मैले अघि भन्न त भने पेपर साइज यो चाहिँ यसले सपोर्ट गर्छ भनेर सपोर्ट हुन पर्यो नि त कोडिङमा पनि। सो मैले A4 को ठाउँमा के गर्दिएँ भने A3 युज गर्दिएँ भने के हुन्छ A3 पेपर अब पेपर साइज ठुलो अहिले यो यहाँ फर्स्ट पेजमा नै कति धेरै कन्टेन्ट आयो दैट मिन्स यो चाहिँ के हो त A3 पेपर साइज हो। यो कुरा केही पनि फरक छैन। तपाईले बाइ डिफल्ट A4 सम्झिनुस् A4 लेखिदिनुस् र सम्झिन चाहिँ के सम्झिनुस् भने यस्तो पनि हुन्छ है A3 पनि हुन्छ A2 पनि हुन्छ A1 पनि हुन्छ है भनेर चाहिँ बुझ्नुस् त्यति हो है त। के गराउँछु त तपाईलाई यो कोड कपी गरेर पेपर प्यारामिटर्स चाहिँ के भनेको थिएँ मैले अघि कमा गरेर इन्सर्ट गर्न मिल्छ भनेको थिएँ नि। सो अब मैले अघि दुईवटा कुरा भनेको थिएँ पेपर मार्जिन पर्सेन्टेज सिम्बल लेख्नुस्। यो कमेन्टको लागि पर्सेन्टेज सिम्बल तपाईलाई पछि रिडेबल होस् कोडिङ भनेर तपाईलाई अन्डरस्ट्यान्डिङ हुन सजिलो होस् भनेर मैले यो कमेन्टिङ लागि त मैले अघि भनेको थिएँ नि A4 पेपर गर्ने अनि कमामा के गर्ने मार्जिन इक्वल टु
1 इन्च भनेको 1 IN लेख्ने इन्चको सर्ट फर्म। अब यो A3 लाई हेर्नुस् है त, यो चेन्ज भएको एनालाइसिस चेन्ज हुन पर्यो नि त। अहिले के छ बाइ डिफल्ट पेपर मार्जिन छ भने हाम्रो स्ट्यान्डर्ड यो होइन, हाम्रो रिक्वायरमेन्ट यो होइन। हाम्रो रिक्वायरमेन्ट चाहिँ अनुसार चाहिँ कसरी कन्ट्रोल हुन्छ भनेर मैले के गरेँ, सेम मार्जिनको लागि युज गर्दाको लागि A4 पेपर गरेँ, कमा गरेँ, मार्जिनमा 1 इन्च। यसले के बताउँछ भने पेपरको 4 साइडमा नै लेफ्ट राइट टप एन्ड बटममा नै के हुन्छ, पेपर मार्जिन चाहिँ 1 इन्च हुन्छ। रन गराउनुहोस् त, ल हेर्नुहोस्, ल यो पेज नम्बर 3 लाई हेर्नुहोस् त, अघिको भन्दा अहिले फरक भयो कि नै। अहिले लेफ्टमा पनि राइटमा पनि टप र बटममा नै के छ त, अब चाहिँ हाम्रो स्ट्यान्डर्डमा सेट भयो। यो चाहिँ सेम मार्जिनको लागि। यो क्लियर हुनुहुन्छ होला, त्यस्तो नयाँ केही पनि त्यस्तो नबुझिने केही पनि छैन। यदि क्वेसन छ भने तपाईले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। फर डिफरेन्ट मार्जिन है त, तपाईहरु पनि टाइप गर्दै जानुस् है र रन गराउँदै जानुस्। फास्ट भयो भने चाहिँ मलाई रोक्नुस् है त। तपाईले क्लासमा नै रन गराउनुस्, सो तपाईहरुलाई घरमा यसमा धेरै टेन्सन गर्न नपरोस्। अब अर्को भनेको चाहिँ के हो भने फर डिफरेन्ट मार्जिनको लागि के गर्ने त, यो म मार्जिन भन्ने कुरालाई चाहिँ हटाइदिन्छु र यो माथिकोलाई कमेन्ट गरिदिनुस् है त। यो युज गरिसक्यो भने दुईटा कमान्ड नै, दुईटा सेम युज प्याकेज युज गर्न मिल्दैन, जियोमेट्री दुईटा युज गर्न मिल्दैन। यसलाई कमेन्ट गरिदिनुस्। तपाईलाई पछि जुन आवश्यक पर्छ त्यो युज गर्न सक्नुहुन्छ भनेर मैले डिफरेन्ट यसमै कमेन्ट गरेर राखिदिएको छु। तपाईहरुले पनि त्यसरी नै गर्नुस्। सो पछि तपाईहरुले कोडिङ लेखिरहने होइन, सब आफूले अहिले गरेको कोडिङ निकाल्ने, कपी पेस्ट गरिदिने, डकुमेन्ट क्रिएट गर्ने है। टाइम वेस्ट गरिरहनु जरुरी छैन। सो मैले अब के गर्छु त, म लेफ्टमा 1.5 इन्च भनेर गर्छु, राइटमा पनि 1 इन्च गर्छु, टपमा 1 इन्च, बटममा 1 इन्च। अब अहिलेको भन्दा अलिकति फरक के हुन्छ त, लेफ्ट मार्जिन चाहिँ अलिकति धेरै आउँछ। हामीले बाइन्डिङको लागि चाहिँ 1.5 गर्छौँ, 0.5 चाहिँ बाइन्डिङ भनेर राख्छौँ। हेर्नुहोस् त, अघि र अहिलेको डिफरेन्स हेर्नुहोस् है त। पेज नम्बर 3 लाई नै मैले देखाइरहेको छु। अहिले लेफ्टको मार्जिन ठुलो भएको छ। ल यतिसम्म सबैको भएको हो कि होइन? पेपर मार्जिनको कुरा यति नै हो। हामीले रिपोर्टमा पेपर मार्जिन यसरी सेट गर्छौँ। यतिसम्म सबैको रन भएको छ कि छैन भन्नुहोस् त। एकछिन है सर, हुँदैछ। ए हुन्छ हुन्छ, टाइप गर्नुहोस्। अनि तपाईहरुले कोडिङ गर्दाखेरि के गर्नुस् भने नि, यो सुरुमा बाइ डिफल्ट यो राखिदिहाल्ने है त। मैले गर्दै गएको छु नि, त्यही भएर मैले यसमा एड गरिदिँदै गएको कारण चाहिँ डकुमेन्ट क्लास पछाडि तपाईले यो लाइन छ नि, यो युज प्याकेज यो राखिदिहाल्छ। अब त्यो डकुमेन्टलाई कन्ट्रोल गरिरहनै पर्दैन, यति कमान्डले सबै कन्ट्रोल गरिदिन्छ। यति रन गराउनुस् अनि म अर्को कुरा बताउँछु। यो टाइप गरेर रन गरिसकेकोले यस लेख्नुस् त। फिडब्याक चाहिँ दिँदै गर्नुपर्छ। अनलाइन छौँ है, 2 वे हुनुपर्छ। यो फेरि मैले मात्रै गरेर भएन। यतिसम्म रन भइसकेको जतिले यस लेख्नुस् त। कतिजनाले गर्नुभयो? नो भन्ने कुरा चाहिँ मैले देखिनँ, सो मैले चाहिँ म अगाडि बढेँ है त। तपाईहरुले सबैले गर्नुभएको छ भन्ने बुझेँ मैले। अब के गर्नुस् भने नि, म यो कुरालाई चाहिँ माथि लगेर राखिदिन्छु है त। तपाईहरुले बाइ डिफल्ट नै यो युज गर्ने हो। यो टाइटल भन्ने कुरो युज गर्नु आवश्यक पर्दैन अरु डकुमेन्टमा। अहिले जस्ट मैले एउटा टाइटल पेज भनेर देखाउनको लागि मात्रै यो राखेको हो। टाइटल पेज कसरी बनाउने भन्ने कुरा त म तपाईहरुलाई पछि टेम्प्लेट नै प्रोभाइड गरिदिन्छु, किनकि टाइटल पेज कन्ट्रोल गर्न अलिक झ्याउ हुन्छ यसमा, र तपाईहरुलाई म सजिलो बनाइदिन्छु, टेन्सन नगर्नुस्। बाइ डिफल्ट यो 3टा कोड चाहिँ कुनै डकुमेन्ट गर्दै हुनुहुन्छ भने टाइटल भन्ने कुरो राख्न जरुरी भएन। अहिले मात्रै यसलाई सम्झिनुस् र यसलाई हटाइदियो भने
ल मैले कमेन्ट गर्दिएँ ल। यो दुईटा कोड चाहिँ हरेक डकुमेन्टमा राखिदिने है रिपोर्ट बनाउँदाखेरि। ओके, यो पछाडि अर्को कुरा के छ भने अर्को एउटा नयाँ कुरो देखाइन्छ है त। नयाँ कुरो भन्नाले यही हो, बट तपाईलाई बोथ साइड प्रिन्ट गर्नु पर्यो भने चाहिँ तपाईले के गर्ने भन्ने कुरा छ है त। सो बोथ साइड प्रिन्ट गर्नु पर्यो भने चाहिँ A4 पेपर भन्ने भइ नै हाल्यो हैन। अब यो लेफ्ट राइट टप बटम भन्ने छ नि, त्यसको ठाउँमा चाहिँ इनर र आउटर भन्ने हुन्छ। इनर इक्वल टु 1.5 इन्च राख्नुस् र आउटर इक्वल टु के हुन्छ तपाईँ कति राख्ने 0.5 इन्च। ओके, हेर्नुहोस् है त, मैले यो इरर निकालेँ। यो इरर किन आयो भन्नुहोस् त ल, मैले अघि भनेको थिएँ यो कुरा। मलाई कसैले भनिदिनुहोस् त यो इरर किन आयो, रन भएन नि कोडिङ। कसैलाई थाहा छ? ल ठिकै छ, अब चाहिँ सम्झिनुहोस् है त। यो मैले यो किन रन भएन भने नि, यो जियोमेट्री भन्ने प्याकेज हेर्नुहोस् त, यो दुईटा युज भयो कि जियोमेट्री। सो एउटालाई कमेन्ट गर्नु पर्यो नि त, माथिकोलाई एकछिन कमेन्ट गरिदिनुहोस् ल, यसलाई पनि कमेन्ट गरिदिनुहोस्, रन गर्नुहोस्। यदि टु साइड प्रिन्ट गर्नुपर्ने पेपर चाहिँ यसरी पढ्नुहोस् है त, इनर एन्ड आउटर भनेर डिफाइन गर्नुहोस्। यो चाहिँ टु साइड नै प्रिन्ट हुन्छ। यदि तपाईँले अघिकोमा टु साइड प्रिन्ट गर्नुभयो भने चाहिँ त्यसमा नमिल्न सक्छ, किनकि इनर र आउटर हुन्छ नि त, दुईपट्टि स्ट्याब्लर गर्दाखेरि चाहिँ त्यो बाइन्डिङ गर्दाखेरि चाहिँ तपाईँको टेन नै छोपिदिन सक्छ। र यो हुन्छ भनेर मात्र मैले देखाएको हो तपाईँलाई। हामीले बाई डिफल्ट गर्ने रिपोर्टमा यो माथिको नै हो ल। अर्को कुरा चाहिँ अब तपाईँहरूले ट्राई गर्ने कुरा चाहिँ मैले इन्चको राखेँ, अब सिएम राखेर पनि ट्राई गर्न सक्नुहुन्छ। आइएन को ठाउँमा सिएम भनेर युज गर्नुहोस्, त्यो चाहिँ तपाईँहरूको लागि प्र्याक्टिस भयो। प्र्याक्टिसको लागि मैले छोडेँ है त। आइएन को ठाउँमा जस्ट सिएम युज गर्नुहोस्, यसले सिएम युनिट पनि लिन्छ। पेपर साइज र मार्जिनमा केही क्वेसन छ भने राख्नुहोस्। त्यस पछाडि होइन भने चाहिँ म तपाईँहरूलाई अब हेडर एन्ड फुटर चाहिँ कसरी गर्ने भनेर, हेडर एन्ड फुटर पनि राख्नुपर्ने हुनसक्छ, त्यो कसरी गर्ने भनेर बताउँछु। त्यसमा केही क्वेसन छ भने प्लिज 1 मिनट। ओके ल, छैन जस्तै लाग्यो। सो म अर्को खोल्छु है त। र मैले अर्को कुरा एउटा कुरा बताउँछु है तपाईँहरूलाई। तपाईँले यो जहाँ सेभ गर्नुभएको छ नि त्यहाँ हेर्नुहोस् त, अब प्रिन्ट गर्ने चाहिँ कुन हो त हैन, त्यो कुरा बताउँ है त। प्रिन्ट गर्ने यसको स्पेसिफिक मिनिङ भनेको के हो त, हाम्रो प्याकेजको नेम हो, के को लागि, हेडर एन्ड फुटरको लागि। हामीले के गर्छौँ यसको लागि, प्रिएम्बल पार्टमा युज प्याकेज कर्ली ब्रेसेस भित्र फ्यान्सी एसडिआर भनेर युज गर्छौँ। अहिले हामीले त्यहाँ टाइप गर्छौँ है। अर्को भनेको चाहिँ हामीलाई सजिलो छ हेडर एन्ड फुटरको लागि। ओके है त। सो अब यो अलाइनमेन्ट गर्नको लागि चाहिँ लेफ्ट, सेन्टर र राइट भन्ने छ है त। अलाइनमेन्ट चाहिँ अब हेडरको लेफ्टमा गर्न पर्यो भने सिम्पल एल हेड, लेफ्ट हेडर, ब्याकस्ल्यास, कमान्ड भनेको ब्याकस्ल्यासबाट स्टार्ट हुन्छ। ब्याकस्ल्यास एल हेड भनेको हेडरमा लेफ्टमा चाहिँ लेफ्ट अलाइनमेन्टमा चाहिँ के राख्ने भन्ने कुरा चाहिँ अब कर्ली ब्रेसेस भित्र लेख्ने, ठिक छ। अब फुटरमा गर्नु पर्यो भने के गर्ने, एल फुट लेख्ने, सिम्पल छ नि। अनि सेन्टर अलाइनमेन्ट गर्नु पर्यो भने सी हेड, र अर्को फुटरमा गर्नु पर्यो भने सी फुट, र राइट अलाइनमेन्टमा यदि हेडरमा गर्ने हो भने आर हेड र आर फुट, एलसीआर है, एलसीआर सर्किट सम्झिनुहोस्। हेडर फुटरको लागि लेफ्ट, सेन्टर, राइट अलाइनमेन्ट, सिन्ट्याक्स यही नै हो है त। यो चाहिँ तपाईँले बुझ्नुभयो हुन्छ। सो अर्को कुरा भनेको चाहिँ होरिजेन्टल लाइन आउँछ नि, जुन हाम्रो हेडरमा होरिजेन्टल लाइनहरू आउँछ भने त्यसको विड्थहरूलाई कसरी जुन भ्यारी गर्ने हैन, त्यसको विड्थ चाहिँ अलिकति डार्क बनाउने, बोल्ड बनाउने हो कि त्यसको थिकनेस चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ रिन्यू कमान्ड हेड, यो हेड रुल विड्थ भन्ने छ। र यो चाहिँ पोइन्ट, कति पोइन्ट युज गर्ने भन्ने हो। एक्सपिटी भनेको चाहिँ पोइन्ट, 10 पिटी, 1 पिटी, 1.2 पोइन्ट भन्ने हो। र यो चाहिँ रिन्यू कमान्ड भनेको चाहिँ के हो भने हेडर भन्ने कुरा के भयो, हेडर फुटर भन्ने कुरो योबाट डिफाइन भइसक्यो। यो कोड लेखे पछाडि यो सिन्ट्याक्स युज गरेर कोड लेखेपछि डिफाइन हाम्रो के हुन्छ, हेडर एन्ड फुटर अलरेडी आइसक्छ। रिन्यू कमान्ड भनेको चाहिँ यो हेडर भन्ने कुरा त काम त हामीले अगाडि लेखिसकेका छौँ नि, फेरि त्यसलाई रिन्यू कमान्ड गरेको हो है। त्यही कामको लागि त्यसलाई नै के एडिट गर्नको लागि रिन्यू गरेको कि रिन्यू कमान्ड, जस्ट बुझौँ न त्यसको लागि है। सो एक्स डिनोट्स द विड्थ अफ द लाइन। ल
यति कुरा यो सिन्ट्याक्स हो, सिम्पल छ। एल हेड एल फुट, सी हेड सी फुट, आर हेड आर फुट। यो कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामी कोडिङबाट हेर्छौँ। यो टिप्नुपर्छ भने टिप्नु भयो हुन्छ, स्क्रिनसट गर्नुहोस्, फोटो खिच्नुहोस् है, हामी कोडिङमा पनि हेरिहाल्छौँ। ओके, यो नयाँ फाइल खोल्नु भयो होला तपाईले। हेडर एन्ड फुटर नाम दिएर नयाँ टेक्स्ट फाइल चाहिँ सेभ गर्नुहोस्। र यति मैले थोरै कन्टेन्ट केही राखेँ यसमा हेडर फुटरको लागि। सो मैले अब हेडर फुटरको लागि के भनेको थिएँ, अहिलेको जसरी नै मैले प्याकेज युज गर्न सक्छु। युज प्याकेज लेख्ने, युज प्याकेजको दुईटा सिन्ट्याक्स आएको छ हेर्नुहोस् त। त्यो तपाईँले युज प्याकेज लेखे पछाडि त्यहाँ दुईटा सिन्ट्याक्स आएको छ। एउटा सिन्ट्याक्समा के छ, युज प्याकेज, अनि अगाडिपट्टि के छ, त्यो प्यारामिटर्सको पार्ट छ नि, अघि हामीले एफओ लेखेको मार्जिन लेखेको पार्ट हो, त्यो एउटा टाइपको भयो भने अर्को युज प्याकेजको चाहिँ प्यारामिटर्स नहुने। मैले भनेको थिएँ नि प्यारामिटर्स भनेको अप्सनल हो। सो म तलको चुज गर्छु, मलाई यसमा प्यारामिटर्स आवश्यक पर्दैन। अनि मैले प्याकेज नेम के हो यसमा, एसडिआर भनेर युज गर्नुहोस् है, ठिक छ। अनि अर्को यसमा के युज गर्नुपर्छ भने ब्याकस्ल्यास पेज स्टाइल भनेर पनि डिफाइन गरेको छ यसले है त। पेज स्टाइल फ्यान्सी जस्ट हेडर एन्ड फुटरको लागि डिफाइन गरिदिएको प्याकेज मात्रै हो यो, यसको अरू खास चाहिँ त्यस्तो केही पनि छैन। तर यति रन गराउनु भयो भने हेर्नुहोस् त, यो माथि के आएको छ तपाईको, यो माथि हेडरमा त लाइन आइसकेको छ नि। अब मलाई हेडरमा के इन्क्लुड गर्ने भन्ने कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा भयो है त। हेर्नुहोस् है त, अब यो प्रिएम्बल पार्टमा नै म इन्सर्ट गर्छु। कमेन्ट गरिदिनु डिफाइन हेडर है। डिफाइन हेडर गर्नको लागि मैले के गर्छु, सुरुमा हेडरको पार्टमा म लेफ्ट अलाइनमेन्टमा के लेख्छु, एल हेड। हेडरमा लेफ्ट अलाइनमेन्टमा के राख्ने त, सिम्पल डेट राखिदिउँ न त है त। ब्याकस्ल्यास डेटको लागि के थियो, ब्याकस्ल्यास टुडे भन्ने आजको डेट हो यो भनेको। एल हेड भनेको हेडरको लेफ्ट अलाइनमेन्टमा आजको डेट चाहिँ इन्सर्ट गर्नु पर्यो है। सो सेन्टरमा पनि सी हेड गर्ने, त्यसपछि यो भित्र के लेख्ने, केही नाम लेखिदिनुस्। सपोज लेटेक भनेर लेखेँ मैले है। अर्को भनेको आर हेड गरेर लेख्नुहोस्। आर हेडमा के लेख्ने तपाईँले केही लेख्नुहोस्। सपोज मैले ड्राफ्ट भनेर लेखिदिएँ एउटा, जे लेख्दा पनि भयो, तपाईँको नाम लेख्दा पनि भयो। हेर्नुहोस् अहिले त्यो ओभरभ्यू भन्ने चाहिँ त्यतिकै आइरहेको थियो, हामीले केही पनि डिफाइन नगरेको भएर अहिले त्यो हट्यो। हेर्नुहोस् त, तपाईँले यो यति कुरा आउनु पर्यो तपाईँहरूको। हेडर डिफाइन गर्यो हामीले। सो हेडरमा के गर्यौँ त, यसलाई पनि स्ट्यान्डर्ड पेजको साइजमा काम गरौँ न त है। त्यसको लागि के गर्ने, मैले अघि भनेको थिएँ नि यो बाई डिफल्ट राखिदिनुहोस् भनेर। म चाहिँ जस्ट कपी पेस्ट गर्छु, तपाईँहरूले पनि कपी पेस्ट गरिदिनु भने चाहिँ यसलाई लगेर राखिदिनुहोस् त्यहाँ। हेडर फुटरमा पनि यो राखिदिनुहोस् ल। सो स्ट्यान्डर्ड पेपर साइजमै गरौँ। सो यसमा के भयो त हेर्नुहोस् त, हेडरमा लेफ्ट अलाइनमेन्टमा मैले के गरेको थिएँ, ब्याकस्ल्यास टुडे भनेको आजको डेट गर्छ, त्यसले अटोमेटिकली नै अपडेट गर्छ। अनि मैले सी हेड भनेको सेन्टर अलाइनमेन्टमा हेडर छ, हेडरको कन्टेन्ट के थियो, लेटेक भन्ने थियो। र अर्को राइटमा राइट हेड भनेको चाहिँ के छ, ड्राफ्ट भन्ने लेखेको थिएँ। यो कन्टेन्ट जे पनि लेख्न सक्नुहुन्छ, तपाईँले आफ्नो नाम लेख्न पनि सक्नुहुन्छ, या कुनै इन्फर्मेसन राख्नु पर्यो भने यसरी चाहिँ हेडर इन्सर्ट गर्न सकिन्छ। यति सबैको भयो होला है। यो लेटेक छ नि, लेटेकको स्ट्यान्डर्ड सिम्बल निकाल्न मन लाग्यो भने यो लेटेक लेखेको भन्दा अगाडि ब्याकस्ल्यास राखिदियो भने यसको स्ट्यान्डर्ड सिम्बल आउँछ, लोगो आउँछ यसको लेटेकको। हेर्नुहोस् त्यो माथि टी क्यापिटल एक्स क्यापिटल ए र ई चाहिँ यसमा। यतिसम्म सबैको आयो हेडर चाहिँ। हेडर आउने जतिले एस लेख्नुहोस् त कमेन्टमा। ओके, दुईजना तीनजना।
नआउने छ भने नो लेख्नुहोस् है त। आउने जतिले आइसकेको जतिले यस लेख्नुहोस्, नआउने जतिले नो लेख्नुहोस्। अब के गरौँ भने सपोज मलाई सबै डकुमेन्टमा यो लेफ्ट अलाइनमेन्ट, राइट अलाइनमेन्ट, सेन्टरमै चाहिन्छ भन्ने छ त छैन नि त हैन। सपोज मलाई कुनै डकुमेन्ट कुनैमा मलाई सपोज हेडरमा चाहिँ मात्रै राख्न मन लाग्यो, यो दुईटा चाहिँ आवश्यक परेन भने म के गरिदिन सक्छु, यहाँ कमेन्ट गरिदिनुस्, एडिट गरिदिनुस् है। हेर्नुस् त अब मैले सेन्टरको लागि कमेन्ट गरिदिएँ, सेन्टरमा आउँदैन, सिम्पल छ नि। सपोज मलाई राइटको हेडर पनि चाहिएन, राइट यो ओभरभ्यू अटोमेटिक आइरहेछ, यसलाई यो केही नगर्नुहोस्। के गर्नुहोस् भने यसलाई चाहिँ नर्मली लेफ्टतिर हामीले डेट राख्ने गर्छौँ हैन। हामीले फुट नोटहरू कसरी लेख्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ हामीलाई चाहिँ, हामी म त्यो कुरा बताउँछु। हेर्नुहोस् त सपोज मलाई एउटा मात्रै चाहियो भने म लेफ्ट अलाइनमेन्टमा मैले एउटा राइटमा हेडरमा चाहिँ एउटा केही राखिदिएँ। यति गरेपछि तपाईँहरूलाई अब जे आवश्यक पर्छ त्यो राख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है त, तपाईँहरूले डकुमेन्टहरूमा फुट नोट भनेर तपाईँ बुकहरूमा रिपोर्टहरूमा फुट नोट देख्नुहुन्छ नि, त्यो फुट नोट चाहिँ कसरी लेख्ने त, कसरी क्रिएट गर्ने त है। सपोज मलाई यो पछाडि चाहिँ मलाई फुट नोट राख्नु पर्यो। हेलो दिस इज माई फर्स्ट डकुमेन्ट इन लेटेक भन्ने छ,